खनाल जुलाई पनि महासन ग्रहणको लागि प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन गराउने जिम्मेवारी पूरा हुनासाथ सरकार छोड्ने भएकाले हतार नगर्न दलहरूलाई आग्रह गर्नुभएको छ। नेपाल टेलिभिजनको 33 औं वार्षिकोत्सवको अवसरमा बुधबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले चुनाव गराउने जिम्माका साथ सरकार गठन भएकाले त्यसअघि सरकार नछोड्ने बताउनु भएको हो। उहाँले अझै राष्ट्रिय सभाको निर्वाचन गर्न बाँकी भएकाले त्यसअघि सरकार छाडेन भनेर आरोप लगाउनु भन्दा संविधान राम्रोसँग अध्ययन गर्न आग्रह गर्नुभयो। र समस्त कर्मचारी नेपालको यो संविधानलाई अझ राम्ररी पढिदिनु अनुरोध गर्न चाहन्छु। म सुन्दैछु तपाईँहरूको त अब महिनै महिना बढी आउने भइहाल्यो, बधाई छ तपाईँहरूलाई पार्टी भइरहेको लोग्ने मान्छेलाई आउने धेरै गाह्रो भइसक्यो सुनेको छु मैले। अरू पार्टीमा पनि होला यहाँ हतार भइसकेको छ, उहाँलाई छिटै मन्त्री बन्नका लागि सायद मलाई शुभकामना दिन चाहन्छु। उहाँ मन्त्री नै बन्नुहुनेछ, हतार धेरै भइसकेको छ मलाई थाहा छ। जाने भन्दा जाने त आउँदै हतार पर्दा यो समस्याको उसलाई केही पनि थिएन। यति हतार गर्नुभयो भने अब के बाँकी छ? फेरि प्रधानमन्त्री भयो कि चुनावको लागि हो नि, यो कुरा बुझ्नु पऱ्यो। चुनाव गर्न लागि मैले के गरेँ कि चुनाव गराउनेको मेरो काम हो, चुनावको लागि सरकार बनेको हो। चुनाव अझै बाँकी छ, यो के गर्ने? यो के अरे राष्ट्रिय सभाको चुनाव अझै बाँकी छ। राष्ट्रिय सभाको चुनाव सकिसकेपछि मात्रै यो चाहिँ नै कति दुई महिलाहरू चाहिँ हरेकले एकतिहार दिनुपर्नेमा तल्लो हाउसमा त्यस्तो मात्रै थाहा हुन्छ कि कुन पार्टीले कति दिनु पऱ्यो भनेर। त्यस कारण त्यो राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै भन्न सकिन्छ। निर्वाचन आयोगले भन्छ हरेक पार्टीलाई यति महिला दिउँ भनेर। त्यस कारण चाहिँ गर्नुपर्ने मेरो बाध्यता छ, चुनाव गराउनै पऱ्यो। त्यस कारण चाहिँ प्रहारहरू चाहिँ मलाई जाने भन्दा पनि तपाईँलाई आउने हतार भएकोमा मलाई बडा खुसी लागेको छ। प्रहारहरू छिटो आउनु होला, राम्रोसँग काम गर्नु होला भन्ने विश्वास गर्न चाहन्छु। प्रधानमन्त्री देउवाले समयानुकूल परिमार्जन र परिष्कृत हुँदै संघीय संरचनामा जानुपर्ने भएकाले त्यसका लागि आवश्यक सहयोग सरकारले गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुभयो। दशकमा चारवटा टेलिभिजन, नेपाल टेलिभिजन, नेपाल एनटिभी प्लस, एनटिभी न्युज र एनटिभी भोलपुर सञ्चालन भएको यो गर्व विषय हो। यी चारवटा टेलिभिजनबाट आफ्नो दायरा बढाउँदै नयाँ नेपाल टेलिभिजनको तयारी भइरहेको सुन्दा मलाई खुसी पनि लागेको छ। मलाई विश्वास छ राज्य सङ्घीय संरचनामा गइसक्यो भने नेपाल टेलिभिजनले पनि आफ्ना संरचनालाई राष्ट्रिय संरचनालाई जानेछ। यसका लागि सरकारले गर्नुपर्ने सबै सहयोग गर्ने प्रकारको जानकारी दिलाउन चाहन्छु। कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले टेलिभिजनले आफूलाई संघीय संरचनामा लगेर सबैको साझा टेलिभिजन हो भन्ने भावना सम्प्रेषण गर्न सक्नुपर्ने बताउनुभयो। हामीले अहिले बढी मिहिनेत गर्नुपर्ने अवस्था छ। हामीसँग स्रोत र साधन जति हामीसँग छ र चाहिँ यसमा पनि ह्युमन रिसोर्स जति हामीसँग छ, अब यसले अलि पुग्ने अवस्था छैन चारवटा प्रदेशमा हाम्रो चाहिँ संरचनालाई लानका लागि। यो विषयमा चाँडोभन्दा चाँडो नेपाल टेलिभिजन, नेपाल सरकारले चाहिँ संयुक्त रूपमा आफ्ना कार्ययोजनाहरू बनाएर चाँडोभन्दा चाँडो अगाडि बढ्नुपर्ने अवस्था छ। र यस अब जसले नेपालको लोकतान्त्रिक शासन व्यवस्थालाई, गणतान्त्रिक शासन व्यवस्थालाई, समावेशी हाम्रो भावनालाई कसरी चाहिँ मूर्त रूप दिन सक्छौँ र नेपाली जनताले यो नेपाल टेलिभिजन हाम्रो हो, नेपाल देशले यो हाम्रो टेलिभिजन हो र यो साझा टेलिभिजन हो, सबैका लागि हो भन्ने किसिमको भावना सम्प्रेषण हुन सक्ने गरी हामी अगाडि बढ्न पर्ने अवस्था छ। कार्यक्रममा टेलिभिजनमा कार्यरत विभिन्न कर्मचारीहरूलाई सम्मान गरिएको थियो। त्यसै गरी उत्कृष्ट एडभर्टाइजिङ एजेन्सीको रूपमा के एडभर्टाइजिङ एजेन्सीका प्रबन्ध निर्देशक रविन्द्र बहादुर रिजाललाई सम्मान गरियो। यो एजेन्सीले टेलिभिजनसँग गत आर्थिक वर्षमा 7,42,25,000 कारोबार गरेको थियो। मिडिया हब र मिडिया टाइम्स प्राली पनि सम्मानित भएका छन्। त्यसै गरी द्वितीय हुन सफल मिडिया हब प्राली सञ्चालक तथा निर्देशक अरुण स्थापित मिडिया टाइम्स प्रालीका एजेन्सी प्राली, रोजवे विज्ञापन एजेन्सी प्रालीका संचालक सरकारी